समृद्ध कावासोती निर्माणमा भरत प्रयास टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती। नमस्कार, कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजनमा हरेक साताको यसै समयमा हेर्न सक्नुहुनेछ कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती। यो कार्यक्रम कावासोती नगरपालिकाको आर्थिक सहयोगमा तयार पारिएको हो। यस कार्यक्रममा हामी विशेष गरी सुन्दर र समृद्ध कावासोती नगर निर्माण गर्ने अभियान अन्तर्गत कावासोती नगरपालिकाले सञ्चालन गरेका योजना गतिविधिलाई समेट्ने प्रयास गर्दछौँ। त्यस्तै साताको कुराकानी र स्थानीय सरकारवालाहरूको भनाइ पनि प्रस्तुत गर्ने नै छौँ। कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीको आजको श्रृङ्खलामा एउटा विशेष अन्तर्वार्ता लिएर आएका छौँ। कावासोती नगरपालिकाका प्रशासन तथा योजना शाखा प्रमुख होमनाथ काफ्लेसँग सहकर्मी प्रेमदोज गाहले कावासोती नगरभित्र चालू रहेका योजना, तिनको अवस्था र योजनाहरूप्रति सरकारवालाहरूको भूमिकाका विषयमा कुराकानी गर्नुभएको छ। प्रस्तुत छ यो कुराकानी। दर्शकबिन, कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीको इन्टरभ्यू सेगमेन्टमा आज हामी एकजना अतिथिसँग कुराकानी गर्न गएका छौँ। कावासोती नगरपालिका अन्तर्गत योजना तथा प्रशासन शाखा प्रमुखको रूपमा रहेर काम गर्नुहुने अधिकृत हुनुहुन्छ होमनाथ काफ्ले हुनुहुन्छ हामीसँग। विशेष गरी आज हामीले उहाँसँग कावासोती नगरपालिका अन्तर्गत सञ्चालन भइरहेका विभिन्न योजनाहरूको अवस्था के छ, कसरी अगाडि बढिरहेका छन् र प्रशासनिक कार्यहरू अगाडि कसरी बढिरहेका छन्, दैनिक प्रशासनिक कार्यहरू कसरी अगाडि बढिरहेका छन्, यस सन्दर्भमा कुराकानी गर्न गइरहेको छु। होमनाथ काफ्ले योजना तथा प्रशासन शाखा प्रमुख अधिकृत हुनुहुन्छ कावासोती नगरपालिकाका। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। मैले सुरुमै तपाईँलाई सोध्न चाहेँ, कावासोती नगरपालिका अन्तर्गत अहिले चलिरहेका योजनाहरू, मुख्य योजनाहरू के सञ्चालन भइरहेका छन्? कावासोती नगरपालिकामा नगर स्तरीय तथा वडा स्तरीय योजनाहरू भनेर हामीले नगरसभाबाट निर्णय गरेर कार्यान्वयनमा ल्याएका छौँ, जसमा नगर स्तरीय चाहिँ ठुला पूर्वाधारका योजनाहरूलाई नगर स्तरीय योजनाको रूपमा राखिएको छ। सबै त भन्न नसकेला, अलिक मुख्य योजनाहरू चाहिँ के योजनाको रूपमा हामीले यो केरुङ्गे खोलाको तटबन्धन कार्यक्रम त्यो चाहिँ सुरु हुनै लागेको छ। त्यसमा चाहिँ हामीले अलिकति सुरुमा टाइम लाग्यो, किनभने त्यो कुन विधिबाट गर्दाखेरि न्यून लागतमा अधिकतम प्रतिफल हुने र टिकाउ हुने भन्ने निर्णय गर्नको लागि चाहिँ अलिकति टाइम लागेर अहिले त्यो चाहिँ प्रक्रियामा गएको छ। सुरु हुन बाँकी नै छ त्यो चाहिँ। अब प्रशासनिक रूपमा त्यो चाहिँ सुरु भइसक्यो भन्ने हुन्छ, सूचना लगायतका प्रक्रियाहरू। र अर्को नगरपालिकाको गत वर्षदेखिकै निरन्तरताको रूपमा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका योजनाहरू त्यो तल्लो नारायणी तटीय क्षेत्रमा जहाँ चाहिँ जङ्गल एरिया छ र वन्यजन्तुको चाहिँ असर हुन्छ, त्यो ठाउँको लागि त्यो कामहरू चाहिँ भइराखेको छ, ती चाहिँ सम्पन्न हुने क्रममा रहेका छन्। फोहोर व्यवस्थापन सम्बन्धी कामलाई नगरपालिकाले उच्च प्राथमिकतामा राखेर अगाडि बढाएको छ। यसै गरी वडा नम्बर 1 को बालुवा डाँडामा पर्यटकीय हिसाबले भ्यू टावर निर्माणको कार्य अगाडि बढाएका छौँ। लगायत बाटो स्तर उन्नति, खेलकुद मैदान जस्ता क्षेत्रहरू, भौतिक पूर्वाधारका क्षेत्रहरूमा लगानी गरेको छ भने सामाजिक विकासका क्षेत्रहरू, कृषि, पशुपालन, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रका कार्यक्रमहरू पनि सञ्चालनमा आइरहेका छन्। भनेपछि कावासोती नगरपालिकालाई एक खालको चाहिँ महत्त्वपूर्ण होइन, कावासोती नगरपालिकालाई चिनाउन सक्ने गौरवका योजनाहरू पनि सञ्चालन भइरहेका छन्। हामीले सुरुमा चाहिँ अहिले हालको अवस्थालाई विश्लेषण गर्दा आवश्यकताका योजनाहरू बढी सञ्चालित छन् र दिगो हिसाबले जसले सस्टेन गर्न सक्छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणले यो क्षेत्रमा कृषि उत्पादन र त्यहाँको समाजमा त्यो बसोबासमा समेत एउटा ठुलो असर गरिरहेको छ, त्यसलाई व्यवस्थित गर्न सक्छ। भ्यू टावरले हामीले पर्यटकीय हिसाबले चाहिँ गर्न खोजेका छौँ। एउटा त्यो जुन भूगोल हाम्रो पहाडी भूगोल, कावासोतीको पहाडी भूगोल एक मात्र चाहिँ बालुवा डाँडा यो वडा नम्बर 1 को क्षेत्र भनौँ न, उच्च पहाडी, जहाँबाट चितवनदेखि
कावासोती सबै यो यताको नवलपुरको अधिकांश भागहरू देख्न सकिन्छ। त्यसलाई चाहिँ हामीले प्रमोट गर्न खोजेका छौँ। होमस्टेमा जुन हाम्रो पर्यटकीय हिसाबले जुन फाइदा लिइराखेका छौँ त्यो चाहिँ नारायणी तटीय क्षेत्रमा पर्छ, दक्षिणी भागमा, र भ्यू टावर चाहिँ उत्तरी भागमा हुँदा समग्र नगरपालिका एउटा पर्यटकीय हिसाबले जोड्न सकिन्छ भनेर त्यो लागेका छौँ। र अर्को महत्त्वपूर्ण विषय चाहिँ फोहोर व्यवस्थापनको रहेको छ। त्यसमा अहिले नै हामीले धेरै कुरा भनिहाल्ने अवस्था त छैन। ठिक छ, यसबारेमा अझै हामी विस्तृत कुराकानी गर्दै गरौँ। जस्तो तपाईँले कुराकानी थाल्दाखेरि भनिहाल्नु भयो बालुवा डाँडामा भ्यू टावर बन्दैछ। यो खालको चाहिँ नि कावासोती नगरलाई चिनाउने एउटा चाहिँ पर्यटकीय स्थल बन्न सक्नेछ भनेर आम सर्वसाधारणले पनि बुझिराखेको अवस्था छ। त्यो भ्यू टावरकै कुराबाट थालौँ न। त्यो भ्यू टावर निर्माणको प्रक्रियामा अहिले चाहिँ हाल के हुँदैछ त्यतिखेर? अहिले जमिन मुनिको काम सायद सकिसक्यो। म नगएको चाहिँ 1 महिना जति भयो त्यहाँ। त्यो तल ढलान हुने बेलामा म गएको थिएँ। त्यसपछि दोस्रो चरणको त्यो चाहिँ हाम्रो अघिल्लो आर्थिक वर्षको ठेक्का अन्तर्गत रहेको थियो र यो आर्थिक वर्षको ठेक्का अन्तर्गतको काम चाहिँ सुरु गरिसकेको छ। जमिन माथिको काम चाहिँ अब सुरु भएको छ। जस्तो त्यहाँसम्म पुग्नको लागि बाटो त राम्रो चाहियो। बाटोको अवस्था चाहिँ के छ? बाटो बर्खा लाग्दाखेरिमा बाटोको अवस्था त्यो पुग्न नसकिने जस्तो हुन्छ हैन? बाटोको अवस्था त्यसलाई पनि केही ध्यानमा राख्नु भएको छ? त्यसलाई एकदमै ध्यानमा राखिएको छ। त्यसमा चाहिँ अब समग्रमा कुरा गर्नुपर्दा नेपालमा पनि अब भ्यू टावर के हेर्नलाई अब समृद्धि हेर्ने भ्यू टावर भनेर एकपटक चाहिँ यो व्यङ्ग्यको भाषा पनि बन्यो। तथापि जुन हाम्रो त्यो भूगोल छ, जुन लोकेसन छ भ्यू टावर बन्दै गरेको बालुवा डाँडाको, त्यहाँको आफ्नै मौलिकता छ। त्यहाँको समाज एउटा मगर समाज, त्यहाँको संस्कृति छ, त्यसलाई हामीले चाहिँ प्रमोट गर्न सक्छौँ। त्यहाँको मौसम, त्यहाँको एउटा शीतलता र त्यहाँको दृश्यावलोकनको सम्भावना त्यो चाहिँ अत्यन्तै राम्रो छ। त्यो गएर मात्रै त्यो देख्न सकिन्छ। र अर्को कुरा अब त्यहाँको भ्यू टावरले अरू ठाउँको विकास हेर्ने भन्दा पनि त्यहीँको विकासको लागि त्यो भ्यू टावर राख्ने, त्यहीँको समुदायको प्रमोटको लागि त्यहाँ होमस्टेको सम्भावना हुनसक्छ, त्यहाँ सांस्कृतिक हेरिटेजहरूको हुनसक्छ, त्यहाँको मौसम, त्यहाँको उत्पादन, त्यहाँको लोकल प्रोडक्सनहरू, अर्ग्यानिक प्रोडक्टहरूलाई पनि प्रमोट गर्ने हिसाबले र त्यहाँ पर्यटक भित्र आएपछि त्यहाँबाट देखिने दृश्यावलोकनलाई थप चाहिँ आकर्षक बनाउन पनि हामीले त्यसलाई प्रमोट गरेका हौँ। मैले बाटोकै कुरा बाटोमा पनि त्यस्तो केही सुधार गर्ने योजना? बाटोको स्तर उन्नतिको हामीले एकदमै त्यसलाई प्रायोरिटीमा राखिराखेका छौँ। त्यसमा 2वटा बसहरू, एउटा चाहिँ त्यसलाई प्राकृतिक हिसाबले नै जुन ब्ल्याक टप अथवा कङ्क्रिट हुन्छ त्यतातिर ध्यान नदिकन प्राकृतिक हिसाबले नै म्यानेज गरेर ग्रिनरी गर्ने कि अलिकति कम्फर्टेबल पनि हुन्छ। अब अहिले धेरै जसोमा चाहिँ पिच चलन आइसक्यो, त्यो गर्ने भन्ने कुरा चाहिँ अहिले भइराखेको छ। बजेट छुट्टिएर काम अगाडि बढिसकेको चाहिँ छैन, अहिलेसम्म मर्मतले मात्रै काम चलाएको अवस्था छ। तर अब निकटतम आर्थिक वर्षमै भनौँ न, यही आर्थिक वर्ष अथवा अन्यमा चाहिँ त्यसले पक्कै पनि त्यहाँ चाहिँ कुनै योजना गरेर हामीले त्यो बाटो स्तर उन्नति गर्छौँ। त्यो त भयो कावासोती नगरपालिकाको उत्तरी भेगतर्फको एउटा चाहिँ गौरवमय एउटा योजना, कावासोती नगरपालिकाले चिनाउन सक्ने एउटा योजना त्यो भयो। जस्तो तपाईँले दक्षिणी भेगमा जो वन्यजन्तु संरक्षण र मानव वन्यजन्तु बिचको त्यो एउटा खालको द्वन्द्व रहिराख्ने अवस्था पनि हुन्छ त्यहाँ, त्यसलाई चाहिँ जस्तो खास चाहिँ के काम गर्नुभएको छ मानव र वन्यजन्तुको द्वन्द्व न्यूनीकरण र वन्यजन्तुको संरक्षणको हिसाबले ठ्याक्कै भन्नुपर्दाखेरि के काम हुँदै गरेका छन्? हामीले एउटै काम गरेका छौँ। त्यसमा चाहिँ करिब 3 फिट पिसिसी वाल र त्यो माथि 2 वा 3 फिट मेस जाली गरेर कम्पाउन्डिङ गर्ने काम गरेका छौँ। त्यसबाट चाहिँ यो चाहिँ 90% भनौँ न, 90% सक्सेस देखिएको छ। त्यसले गर्दाखेरि अब हामीलाई समस्या कहाँ पर्छ भने हामीले पुरै क्लोज्ड बााउन्ड्री गर्न सक्यो भने त त्यो 100मा 100% हुन्छ। तर बिचमा हाम्रो केही बाटोहरू हुन्छ, कहीँ खाली राख्नुपर्ने ठाउँ हुन्छ, त्यसो गर्दाखेरि चाहिँ त्यहीँबाट फेरि वन्यजन्तुहरू भित्र पस्ने, बस्तीमा पस्ने, खेतीबालीमा पस्ने हुन्छ। अन्यथा अरू हिसाबले 2 फिट जति तल चाहिँ पिसिसी गाडेर त्यसमा रडहरू सिमेन्ट कङ्क्रिट गरेर 3 फिट जति माथि जमिनभन्दा माथि वाल र त्यो माथि 2-3 फिट चाहिँ मेस जाली लगाएर हामीले चाहिँ कम्पाउन्डिङको काम गरेका छौँ। त्यो चाहिँ हाम्रो सकिने अवस्थामा छ कि अब सकिने अवस्थामा छ। पूर्वी सिमाना हाम्रो वडा नम्बर 11 देखि पश्चिम वडा नम्बर 17 सम्म
पुरै जसो भागमा गर्ने गरी हामीले गरेका छौँ र त्यसमा चाहिँ सङ्घीय सरकारको समपूरक र विशेष अनुदानमा पनि हामीले त्यो योजना लेखिपठाएका थियौँ र त्यहाँबाट पनि सम्बोधन हुने अवस्था छ। जस्तो कृषि लगायतका अन्य पनि योजनाहरू जुन चाहिँ आवश्यकताका योजनाहरू छन् त्यो पनि चलिराखेकै छन् भन्नुभएको छ। खासमा यो क्षेत्र भनेको अलिकति कृषिको हिसाबले उर्वर क्षेत्र पनि हो। किसानहरूलाई त्यस्तो प्रवर्धन हुने सहुलियत हुने काम नगरपालिकाबाट चाहिँ के हुन्छन् खासमा? हामीले सामान्यतया बिउ बिजन मल वितरण कृषि उपकरण वितरणको सामान्य खालका योजनाहरू चाहिँ निरन्तर नै चलाइराखेका छौँ। त्यसबाहेक कृषि प्राविधिकको चाहिँ यसपटक हामीलाई अलिकति समस्या भयो। कर्मचारी व्यवस्थापनको पाटोमा यो समायोजन लगायत विविध कारणले हामी कहाँ कृषि प्राविधिकको अभाव भयो। अपेक्षाकृत ढङ्गमा हामीले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ। अब चाहिँ व्यवस्थापन हुँदैछ एउटा पाटो र अर्को पाटोमा चाहिँ हामीले कृषि पकेट एरिया चाहिँ बनाउने घोषणा गरेका थियौँ भन्नाले नगरसभाले, जसमध्ये वडा नम्बर 4 हँसौरामा तरकारी पकेट, वडा नम्बर 14 अघ्यौलीमा धानको पकेट र वडा नम्बर 17 मा अरू कुनै खेतीबालीको पकेट। त्यो पकेट पनि हामीले निर्धारण गरेको होइन कि त्यो क्षेत्रमा पकेट चाहिँ गराउने के गर्ने भन्ने चाहिँ उहाँहरूले नै निर्णय गर्ने। भनेपछि बिउ बिजन दिनुहुन्छ, मल वितरण गर्नुहुन्छ, त्यसबाहेक अनुदानहरू त्यस्तो के पनि दिनुहुन्छ? नगद अनुदानको कार्यक्रम यसपालि हामीले राखेनौँ। उपकरणमा पनि ठुला उपकरणको अनुदानहरू पनि यसपालिसम्म भएका छैनन्। साना उपकरणहरू र सामान्य मलबिउको अनुदानको कार्यक्रमहरू चाहिँ भएको छ। उत्पादनको हिसाबले चाहिँ हामीले पकेटलाई चाहिँ जोड दिएका छौँ। त्यस्तो गर्दाखेरिमा कृषि समूह छनौट गर्नुहुन्छ अथवा कुनै कृषक चाहिँ छनौट गर्ने आधार त्यस्तो केही छ होला नि? सहुलियत र सेवा सुविधाको हिसाबमा हामीले व्यक्तिगत चाहिँ गरेका छैनौँ, समूहलाई नै प्रोत्साहन गरेका छौँ। जसले समूह दर्ता गरेर आएको छ कृषि समूहमा गरेका छौँ र वडा स्तरीय योजनाहरू सञ्चालन गर्दा वडा समितिले चाहिँ त्यहाँबाट छनौट गर्नुहुन्छ को कृषकहरू चाहिँ यो कृषिका काममा चाहिँ संलग्न हुनुहुन्छ। त्यसलाई आधार लिएर यो समूहलाई नदोहोरिने र नछुट्ने हिसाबले कहाँ के आवश्यकता छ त्यो चाहिँ वडा समितिले नै निर्णय गरेर। हालसम्म रकम अनुदान दिने काम गर्नुभएको छैन? रकम अनुदान अहिलेसम्म भएको छैन कृषि शीर्षकमा। भनेपछि अब स्वास्थ्यसँग सम्बन्धित त्यस्तो केही योजना के गर्नुभएको छ त? स्वास्थ्य सम्बन्धी हाम्रो स्वास्थ्य शिक्षा भयो होइन, राखेको छ। शिक्षामा विद्यालय सुधार योजना, जसमध्ये हामीले चाहिँ यहाँबाट म्युचुअल फन्ड व्यवस्थापन गरेर प्रदेशको योजनालाई चाहिँ विद्यालयहरूमा गर्नको लागि विशेष अनुदानको लागि पठाएका छौँ। त्यो लगभग निर्णय भइसकेको छ। कृषि र पशुपालनका लगभग उस्तै मिल्दाजुल्दा योजनाहरू छन्। स्वास्थ्यतर्फका नियमित र सशर्त अनुदानमा केन्द्रले धेरै जसो कार्यक्रमहरू पठाउने गर्छ। त्यो बाहेक स्वास्थ्य संस्थाको सुधारको कार्यक्रमहरू हामीले चाहिँ इन्टरनेट र एटेन्डेन्सलाई चाहिँ यसपटक सम्पन्न गऱ्यौँ। सँगसँगै कम्प्युटरको व्यवस्थापन गर्ने अरू चाहिँ यो आमा स्वास्थ्य अन्तर्गतको कार्यक्रमहरूलाई चाहिँ जोडिएका छौँ। अब यहाँ काउसती नगरपालिकामा एउटा मैले यसो हेर्दाखेरिमा धेरै जसो वडाहरूमा चाहिँ एक खालको त्यो अव्यवस्थित बसोबास रहेको अवस्था पनि छ होइन। धेरै मान्छेहरू एलानी जग्गामा बसेको धेरै लामो समय भएको छ, तर एउटा त्यो जग्गाले पाउनुपर्ने पूर्जा दर्ता त्यो पाएको अवस्था छैन। त्यसबारेमा पनि नगरपालिकाले केही गर्न सक्छ अथवा गरिएको के छ? अव्यवस्थित बसोबासको व्यवस्थापनका लागि नगरपालिकाले काम अगाडि बढाएको छ। यो ऐलानी सुकुम्बासी समस्या देशव्यापी नै समस्या हो र त्यो मध्येमा पनि कावासोतीका लगभग सबै जसो वार्डहरूमा यो समस्या रहेको छ। यसको गत आर्थिक वर्षदेखि यो आर्थिक वर्षसम्म हामीले लगत सङ्कलनको कामलाई चाहिँ पहिलो प्रायोरिटीमा दिएका छौँ। त्यसलाई दुईवटा कुरासँग टाइअप गरिएको छ। एउटा हामीले फिल्डमै कहाँ कस्तो अवस्था छ, कसरी बसोबास बस्ती विकास भइरहेको छ र पूर्जा नभएको जग्गाहरू के छ भनेर त्यसरी अध्ययन गरिराखेका छौँ। अर्को चाहिँ एउटा हामीले बहाल बिटौरी सार्वजनिक सम्पत्तिको उपभोग गरे बापत बहाल बिटौरी कर त्यो चाहिँ स्वतःस्फूर्त हामीले तिर्नै पर्छ भनेको छैनौँ। हजुरहरू बस्नु भएको छ त्यसमा हामीले बाटोको व्यवस्थापन गरेका छौँ, खानेपानी पुर्याएका छौँ, विद्युत पुर्याएका छौँ, टेलिफोनको व्यवस्थापन भएको छ लगायत शिक्षाको स्वास्थ्यको सबै गर्नुपर्ने राज्यको दायित्व हुन्छ। त्यो गर्दा गर्दै
त्यसमा चाहिँ करमा आबद्ध गराउन, दायित्व र कर्तव्यमा आबद्ध गराउन नसकिराखेको अवस्थामा स्वतःस्फूर्त रूपमा त्यसमा हामीले कानुनी आधार हामीले उहाँलाई चाहिँ जग्गा दिएका त छैनौँ, तथापि उहाँहरू बसिराख्नु भएको छ। लामो इतिहास छ त्यहाँ, उहाँहरूको एउटा सामाजिक पृष्ठभूमि छ, त्यसलाई समेत सम्बोधन हुने गरी र हाम्रो त्यो अव्यवस्थित बसोबासको लगतसँग टाइअप हुने गरी हजुरहरू आउनुहोस्, कसरी उपभोग गरिराख्नु भएको छ, त्यसको चाहिँ केही आर्थिक दायित्व राज्यसँग सहकार्य गर्नुहोस्, स्वतःस्फूर्त रूपमा आउनुहोस्, त्यसलाई हामीले फेरि त्यहीँ लगानी गर्छौँ, हजुरहरूसँग लिएर हजुरहरूकैमा पठाउँछौँ भन्ने हिसाबले त्यो चाहिँ यसपटकदेखि हामीले प्रयास गरिएको छ। वडा कार्यालयहरूबाट त्यो खालको विवरण तथ्याङ्क आउने तथ्याङ्क वडा कार्यालयमा राख्नु भएको छ। कतिपय वडाहरूमा चाहिँ स्वतःस्फूर्त रूपमा आफै नापजाँच गराएर त्यहीँको समुदाय मिलेर त्यहाँका आपसी सामान्य नमिल्दा कुराहरू त्यहीँ मिलाएर त्यहीँ समाधान गरेर एउटा विवरण चाहिँ अध्यावधिक, हाम्रो यो विवरण यसरी अध्यावधिक हुँदै जान्छ भनेर। अब भोलि उहाँहरूको व्यवसायका कुरा हुन्छ, व्यवसाय दर्ता गर्न अहिले हामीले चाहिँ गरिराखेका छौँ, त्यस्ता जग्गाहरूमा नि उहाँहरूले व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। त्यसले हामीले व्यवसाय दर्ता गरेपछि अन्य सेवा सुविधाहरू उहाँले लिन पाउनुहुन्छ अथवा करको दायरामा आउनुहुन्छ। त्यो लगायतका काममा अन्य कुरै सिफारिसका काममा हरेक कुरामा त्यो लगतलाई, त्यो चाहिँ तथ्याङ्कलाई आधार मानियो भने त्यसले एउटा चाहिँ आधार सिर्जना गर्छ भनेर त्यसलाई चाहिँ अध्यावधिक गरिँदै आएको छ। भनेपछि त्यहाँ बस बापत अनि नगरपालिकाले त्यहाँ चलाउनु पर्ने विभिन्न बनाउनु पर्ने विकास निर्माणका योजनाहरूको लागि त्यही नै खर्च गर्ने गरी त्यो एक खालको राजस्व टाइपको चाहिँ लिने गर्नु भएको छ। मेरो ठ्याक्कै प्रश्न चाहिँ के हो भने ती जग्गालाई दर्ता प्राप्त गराउनको लागि नगरपालिकाको भूमिका चाहिँ के हुन सक्छ? नगरपालिकाले जग्गा दर्ता, अब भूमि व्यवस्थापन सम्बन्धी अधिकार त नगरपालिकामा रहेको छ, तर जग्गा रजिस्ट्रेसन, जग्गा प्रशासन सम्बन्धी कार्यहरू नगरपालिका मात्रैले सम्बोधन गरेर जान सक्ने अहिलेको अवस्थामा छैन। त्यसको लागि पहिलो निकायमा पहिलो काम भनेको त्यसको लगत नै हो, त्यसको तथ्याङ्क नै हो। को छ, कहाँ जग्गा छ, कति छ, कसरी उपभोग भइराखेको छ, त्यसमा चाहिँ कुनै अन्य क्षेत्रको वनको, सामुदायिकको अथवा सरकारी जग्गाको हडपेर मिचेर जबरजस्ती गरेर बसेको छ वा एउटा सामाजिक विकासको क्रममा विगतदेखि नै बसिआएको ठाउँ हो तर त्यसको लालपूर्जा भएन, त्यो दुईटा पाटो रहन्छ। त्यसलाई निर्गोल गरेर वास्तविक तथ्याङ्क यो हो, यति यति क्षेत्रफलको जग्गामा यति यति घर परिवार यसरी बसोबास गरेको छ भनेर नगरपालिकाले भन्ने र त्यही अनुसारको योजना बनाउने अवस्था रहेपछि मात्रै ठोस रूपमा चाहिँ त्यसमा अगाडि बढ्न सक्छ। यतिकै गर्दाखेरि अब विगतमा पनि विभिन्न आयोगहरू गठन भएर लालपूर्जा वितरणसम्मका काम पनि भइसकेका, तर त्यो रोकिने गरेको, त्यसको चाहिँ व्यवहारमा त्यसले कुनै काम नलागेको त्यो हामीसँग इतिहास पनि छ। त्यसो हुँदाखेरि त्यसलाई समेत सिकेर वास्तविक तथ्याङ्कलाई गरेर त्यसलाई सम्बोधन गर्ने र भविष्यका दिनहरूमा ती समस्या नदोहोरिने गरी बस्ती व्यवस्थापन, भू उपयोग योजनाहरू नगरपालिकाले व्यवस्थापन गर्न सक्यो भने त्यो व्यवस्थित हुन्छ। त्यसकै लागि अहिले प्रारम्भिक चाहिँ हामीले गरेको लगत सङ्कलन नै हो। भनेपछि त्यो एक खालको इनिसिएसन भएको छ। हजुर, ठिक छ। म थोरै प्रसङ्ग चेन्ज गर्न चाहेँ। जस्तो काउसती नगरपालिकामा बेला बेलामा एउटा चाहिँ के कुरा उठ्छ भने फोहोर मैलाको व्यवस्थापन दिगो हुन सकेन, फोहोर मैलाको व्यवस्थापन दिगो हुन सकेन होइन, यो हरेक वर्ष जस्तो उठ्ने कुरा हो। के छ, फोहोर व्यवस्थापनसँग सम्बन्धित कामहरू नगरपालिकाले के गरिराखेको छ? अब अगाडि चाहिँ यस्तो गुनासोहरू जनताबाट नआउने गरी होइन एउटा चाहिँ स्थायी समाधान चाहिँ के खोज्दैछ नगरपालिकाले? काउसदी नगरपालिका लगायत जुन विकासोन्मुख एउटा सहर उन्मुख बस्तीहरू जहाँ छ फोहोर व्यवस्थापनको समस्या त्यहाँ नै छ। त्यो मध्ये पनि काउसतीको बजार एरिया साथसाथै अब समग्र नगरपालिका नै अब विकसित भइरहेको अवस्थामा फोहोर व्यवस्थापनको समस्या चाहिँ अहिलेसम्म सम्बोधन गर्न नसकिएको यथार्थ हो। अहिले क्षणिक रूपमा चाहिँ त्यसलाई सम्बोधन गरिएको छ वार्ड हिसाबमा, जनता आफैले त्यसमा चाहिँ साथ दिएर आफ्नो फोहोर अलिकति व्यवस्थापन गर्ने र जुन नसकिएको छ त्यस चाहिँ नगरपालिकालाई उठाइराखेको छ, त्यसलाई व्यवस्थित गरियो भने सहरी सुन्दरता निकै वृद्धि हुन सक्छ हालसम्मको। र अब चाहिँ ठुलो एउटा प्रायोरिटीको रूपमा नगरपालिकाले फोहोर व्यवस्थापनको कामलाई अगाडि बढाएको छ। तर यसमा अहिले नै मैले यहाँ हजुरसँग धेरै कुरा सेयर गर्न सक्ने, धेरै कुरा भन्न सक्ने, त्यसको बारेमा डिटेल दिन सक्ने अवस्था चाहिँ छैन र त्यो म दिन पनि चाहन्न। तर खुलाउन चाहिँ नमिल्ने हो। खुलाउन भन्दा पनि कतिपय इकोलोजीको कुरा पनि हुन्छ। नेपालको विकास प्रशासन हजुरलाई थाहा छँदैछ, केही समय अगाडि कुनै एउटा त्यो विद्युत प्रसारण लाइनको विस्तारको क्रममा रित्ता डाँडाहरूमा पनि प्रसारण लाइन राख्न नदिएका कुरा, कुनै ठाउँको
एयरपोर्ट बनाउँदाखेरि आएका वातावरणका इस्युका कुरा, कहीँ पाइपलाइन विस्तार गर्दा आउने रुख कटानका कुरा लगायत त्यसको इकोलोजीमा पर्ने प्रभावले पनि केही असर गर्न सक्छ। यद्यपि एक स्टेपको काम चाहिँ हामी अगाडि बढिसकेका छौँ र अहिले हजुरलाई म यति मात्रै भन्न सक्छु कि जुन स्टेप अर्को स्टेप हामीले कदम चाल्न खोजिराखेका छौँ, यदि त्यो सक्सेस भयो भने नेपालभरिकै सायद नमुना काउसुती नगरपालिकाको फोहोर व्यवस्थापन हुन्छ र त्यसबाट हामीले फोहोर व्यवस्थापन मात्रै होइन टुरिज्मको हिसाबले पनि धेरै आम्दानी गर्न सक्छौँ जस्तो लाग्छ। जस एउटा चाहिँ आशा लाग्दो तरिकाले यो फोहोर व्यवस्थापन कार्य अगाडि बढिराखेको छ। त्यो कार्य चाहिँ सम्पन्न भइसकेपछि, सफल भइसकेपछि चाहिँ मात्रै त्यो एउटा चाहिँ खुलासा गर्ने हिसाबले तपाईँले अगाडि बढ्नु टेक्निकल्ली त्यसलाई टुङ्ग्याउन खोजिरहेछौँ, टेक्निकल पाटो हामीले हेर्न खोजिरहेछौँ। तर त्यसको जिस्ट, त्यसको चाहिँ मर्म चाहिँ जनतामा गएर जोडिन्छ। जब त्यहाँबाट फोहोर, किनभने फोहोर गर्ने त हामी हो, आफैले फोहोर गर्ने हो, आफूले गरेको फोहोर आफूले व्यवस्थापन गर्न सक्नु सबैभन्दा ठुलो कुरा हो। तर कतिपय अवस्थामा त्यो असहज पनि हुन्छ, कतिपय सान्दर्भिक आफ्नो क्षमताभन्दा बाहिर भएको त्यस्तो अवस्थालाई सम्बोधन गर्ने गरी चाहिँ नगरपालिकाले अहिले यो फेजमा चाहिँ टेक्निकल पाटोलाई चाहिँ अध्ययन गरिराखेको छ र यो गर्दाखेरि चाहिँ हामीले अलिकति दिगो हिसाबले गर्न खोजिरहेको भएको हुनाले यदि हामी सक्सेस भयौँ भने सबैलाई जानकारी हुने गरी, सबैलाई अभिमुखीकरण हुने गरी चाहिँ त्यसलाई अगाडि बढाउँछौँ। जस्तो अर्को एउटा विषय के रहेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074ले निर्दिष्ट गरे अनुरूप काउसुती नगरपालिकामा पनि अब बन्ने घर तथा भवनहरू चाहिँ नक्सा पास प्रक्रियाबाट नै जानुपर्ने भनेर एक खालको काउसुती नगरपालिकाले योजना ल्याएको छ। यसको यो कार्यान्वयनको प्रक्रिया अथवा यो कार्यान्वयनको अवस्था चाहिँ के छ? काउसुती नगरपालिका क्षेत्रभित्र नक्सा पास नगरिकन स्थायी संरचना बनाउन पाइँदैन अथवा कुनै पनि संरचना बनाउन पाइँदैन र त्यो नक्सा पास गर्दाखेरि जुन मापदण्ड निर्धारण गरेको छ नेपाल सरकारले त्यही मापदण्ड अनुसार नक्सा पासको प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसको लागि चाहिँ हामी कहाँ प्राविधिक जनशक्ति रहेको छ, आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ, ओभरसियरहरू हुनुहुन्छ, अमिन हुनुहुन्छ र वार्डमा चाहिँ मुचुल्का गर्ने, सूचना टाँस गर्ने त्यसको लेभलहरू, अब त्यो टेक्निकल कुरो त म सबै कुरा त मलाई जानकारी छैन। जमिन मुनिको लेभल, 1 तलाको 2 तला कतिको कति मापदण्ड हुन्छ, पिलर कस्तो हुनुपर्ने, वाल कस्तो हुनुपर्ने, कोठाको आकार कति हुनुपर्ने, बाटोदेखि कति छोड्नुपर्ने, सदियारकोमा चाहिँ कस्तो के गर्न पाइने के नपाइने लगायतका सबै कुराहरू त्यो चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। त्यही अनुसार कार्यान्वयन पनि भइराखेको छ। सँगसँगै हामीले यो भवन नक्सा र दिगो बस्ती कार्यक्रमको लागि एनसेट भन्ने एउटा नेपाल सरकारकै प्रोजेक्ट संस्था सहकार्य पनि गर्नुभएको छ। त्यो संस्थासँग सहकार्य गरेका छौँ र त्यो संस्थाले हरेक महिनाको सायद पहिलो र तेस्रो जस्तो लाग्छ 1 गते वा 15 गते यस्तै त्यो डेट मैले अहिले याद भएन, त्यो बेलामा चाहिँ घर धनीलाई निःशुल्क रूपमा अभिमुखीकरण, त्यो घर बनाउँदा कस्तो बनाउनुपर्छ, ठेकदार उहाँहरूले त ठेकदार लगाउनुहुन्छ, ठेकदारले कसरी गर्छ, हजुरले मापदण्ड कसरी हेर्नुपर्छ, त्यो अभिमुखीकरण गर्ने कार्यक्रम चाहिँ निरन्तर चलिराखेको छ। र एनसेटकै इन्जिनियर सरहरू हामीसँग हुनुहुन्छ, 2 जना 3 जना, उहाँहरू रेगुलर पनि सपोर्ट गरिराख्नुहुन्छ। यसबारेमा अलिकति व्यापक प्रचार चाहिँ नभएको जस्तो लाग्यो। सबै घरधनी अथवा जसले निर्माण गर्दैछ, भवन निर्माण गर्दैछन्, ती सबैलाई जानकारी नपुगेको अवस्था हो कि जस्तो पनि लाग्छ। हामीले चाहिँ जुन नक्सा पासको प्रक्रियामा दर्ता हुन आउनुहुन्छ उहाँहरूलाई यो कुरा जानकारी गराएका हुन्छौँ र हजुरको पालो यति गति परेको छ त्यो दिन चाहिँ अभिमुखीकरण जानकारी लिन आउनु होला। अब त्यो गर्दाखेरि चाहिँ कस्तो भने मापदण्डमा आधारित भवन कस्तो, रड कस्तो, पिलर कस्तो लगायत भूकम्प प्रतिरोधी घर कस्तो हुन्छ, जनरली अब हाम्रो भवन निर्माण प्रक्रिया त एउटा मिस्त्री भनौँ न, मिस्त्रीले ठेकदारले विगतदेखि चलिआएको जे छ त्यही सिक्दै र यो यसरी हुनुपर्छ भन्दै आएको छ र उसले गर्ने काम र हामीले ध्यान दिनुपर्ने कुरा, ठेकदारले यसो हुन्छ त्यहाँ चाहिँ घरधनीले यसो भन्नुपर्छ, रड राख्दा यसरी राख्नुपर्छ, बङ्ग्याउँदा यसरी बङ्ग्याउनुपर्छ, बिम राख्दा यसरी गर्नुपर्छ, घरधनी आफैलाई सचेत बनाइयो भने चाहिँ त्यो प्रभावकारी हुने रहेछ भन्ने लागेको छ। करिब लगभग 100 जना भनौँ न, अस्तिको कार्यक्रममा म आफै बसेको थिएँ, त्यसमा पनि 60 भन्दा बढी चाहिँ घरधनीको उपस्थिति रहेको थियो। नगरपालिकाले भन्दै पनि नक्सा पास नगराई भवन बनाउने जुन चाहिँ त्यो एउटा टेन्डेन्सी, त्यो प्रवृत्ति चाहिँ अद्यापि कायम छ अथवा निर्मूलै भइसक्यो? त्यसलाई चाहिँ छ भन्नुपर्छ, पूर्ण रूपमा रोक्न सकिएको छैन। त्यस्तालाई के गर्नुहुन्छ? त्यस्तोलाई चाहिँ
मापदण्डमा आउनको लागि पहिलो हामीसँग प्राविधिक जनशक्ति पर्याप्त हुनुपर्छ। हामीले सबै ठाउँमा पुगेर सबै ठाउँमा हेरेर सबै ठाउँमा अपडेट गर्न सक्ने हुनुपर्छ। दोस्रो, जुन हामीले नीति बनाएका छौँ त्यो नीति कार्यान्वयन गर्न सक्ने चाहिँ एउटा क्षमता भनौँ न हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि मापदण्ड विपरीत भएका घरहरू भत्काउन लगाउने, जुन बाटो मापदण्डमा बनेको छैन त्यसलाई मापदण्ड कायम गर्ने चाहिँ यहाँको नेतृत्व यहाँको समाजले नै गर्यो भने र त्यसमा हामी कर्मचारीहरू सुरक्षा निकाय सबैले साथ दियो भने चाहिँ समाजले त्यसलाई सकारात्मक रूपमा लिन सक्छ। ठिकै छ। तपाईँ योजना तथा प्रशासन शाखा प्रमुख हुनुहुन्छ, प्रशासन शाखा प्रमुख पनि हुनुहुन्छ। अब नगरपालिकामा दैनिक प्रशासनिक कार्यहरूको लागि त्यसलाई चुस्त दुरुस्त छिटो छरितो बनाउनको लागि चाहिँ नगरपालिका कार्यालयमा विशेष के कार्यहरू अथवा त्यस्तो विशेष योजनाहरू भनिन्छ नि, छिटो छरितो सेवाग्राहीले समयमै सेवा पाउनको लागि त्यस्तो कुनै कार्यहरू चाहिँ के गर्नुभएको छ टेलिभिजन मार्फत जानकारी पनि होस्? हामीले हाम्रो पहिला आफ्नो अनुशासनको कुरालाई पनि जोड दिएका छौँ। विद्युतीय प्रणालीको प्रयोगलाई अलिकति प्रमोट गरेका छौँ। यी हाजिरी विद्युतीय हामीसँग नागरिक बडापत्र रहेको छ। सुरुमा कार्यालयमा छिर्ने बित्तिकै ठुलो स्क्रिनमा कुन कामको लागि कहाँ जाने के गर्ने भनेर थाहा पाउन सकिन्छ। नागरिक बडापत्र? हजुर। त्यो बाहेक हामीसँग फ्लेक्सको नागरिक बडापत्र अगाडि नै कस्तो काम के सम्बन्धी टाइटल वाइज के सम्बन्धी कामको लागि आउनुभएको, यो सम्बन्धी कामको लागि आउनलाई यो कोठामा जानु होला भन्ने राखिएको छ। कार्यालय छिर्ने बित्तिकै सबभन्दा पहिला सेवाग्राही सहायता कक्षमा पुगिन्छ। त्यहाँ चाहिँ आफूलाई लागेको आफ्नो समस्याहरू राख्न सकिन्छ, सोधपुछ गर्न सकिन्छ। त्यहाँ हाम्रो सूचना प्रविधि अधिकृतज्यू पनि त्यहीँ उहाँलाई भेट्न सकिन्छ। उहाँले सजिलो छिटो तरिकाले यो काम यहाँबाट हुन्छ भन्न सकिन्छ। राजस्व तिर्ने हामीले बाहिरै व्यवस्थापन गरेका छौँ। केही समय अगाडि भित्र थियो, त्यसले चाहिँ कार्यालयमा सेवाग्राहीको चापले गर्दा भित्र अलिकति अव्यवस्थित भए जस्तो लागेर बाहिर भन्नाले छुट्टै ब्लकमा व्यवस्थापन गरेका छौँ र सेवाग्राहीको भिड पनि अलिकति व्यवस्थापन भएको छ। त्यसबाट विषयगत शाखाको कार्यालयहरूको छुट्टै ब्लक व्यवस्थापन गरिएको छ। कृषि, पशु, शिक्षा लगायतको छुट्टै व्यवस्थापन गरिएको छ। हामीले नगर प्रहरी पनि व्यवस्थापन गरेका छौँ। त्यहाँको सुरक्षा संवेदनशीलतालाई ध्यान दिँदै र व्यवस्थापन पार्किङ लगायतको व्यवस्थापनको लागि पनि नगर प्रहरीले सहजीकरण गर्नुहुन्छ। हामीले सेवाग्राही सन्तुष्टि फारम सबै ठाउँमा नगर कार्यपालिका कार्यालय लगायत सबै वार्डहरूमा पनि राखेका छौँ। त्यसमा एकदमै छोटो फारममा अब्जेक्टिभ टिक लगाएर तपाईँ कति बेला आउनुभयो, कति बेर काम लाग्यो, सेवा प्रदायकको व्यवहार कस्तो थियो, तपाईँले कति तिर्नुभयो, पैसा तिरेको बिल पाउनुभयो कि पाउनु भएन, कतिको सन्तुष्ट हुनुहुन्छ, के कुरा सुधार गर्नुपर्ने देख्नुहुन्छ लगायतको यस्ता कुराहरू त्यहाँ राखिएको छ। त्यो हाम्रो इनपुट हो। र त्यो सँगसँगै सेवाग्राहीले दिएको प्रतिक्रियामा त्यो सेवा प्रदायकको के छ राय, उसको के हो, उसले समयमा दिएको हो होइन, अथवा उसको यदि कुनै क्वेसन छ भने त्यसको जवाफ के हो, त्यसलाई व्यवस्थित गर्नुपर्ने के हो पनि हामीले त्यहाँ राखेका छौँ। उनीहरूको सुझाव अनुसार आफूलाई पनि त्यो सुधार्ने अथवा कार्यालयलाई चाहिँ अलिकति सुधार गर्ने चाहिँ कतिको हुन्छ तपाईँहरूबाट? हजुर, हामीले यो चाहिँ अहिले कार्यान्वयनको क्रममा छौँ। पहिलो चरणमा हामीले कतिको चाहिँ सेवाग्राहीले त्यसमा कतिको इन्ट्रेस्ट देखाएका छन् त्यो हेरिराखेका छौँ। करिब 100 पेजभन्दा बढीको चाहिँ सबै ठाउँमा व्यवस्थापन भएको हुनाले प्रत्येक ठाउँबाट स्याम्पलिङको हिसाबले 100वटा इनपुट त्यो लिएर हामीले त्यसलाई फेरि प्रतिवेदन एज अ होलमा कस्तो देखियो, समग्रतामा के कुरामा चाहिँ कमी देखियो, के कुरामा धेरै टाइम लागेको देखियो, के कुरामा धेरै पैसा खर्च भएको देखियो, राजस्व पारदर्शी देखियो कि देखिएन लगायतका कुराहरू त्यसलाई अध्ययन गरेर चाहिँ हामीले एउटा दस्तावेज नै सार्वजनिक गर्ने तयारीमा छौँ। जस्तो कावासोती नगरपालिकामा चाहिँ अरू नगरपालिका अथवा अरू कार्यालयहरूमा अरू सरकारी कार्यालयहरूमा नभएको उल्लेखनीय त्यस्तो चाहिँ के छ हैन? मुख्य गरी सेवाग्राहीहरूलाई लक्षित गरेर उनीहरूको सजिलोको लागि लक्षित गरेर गरिएको त्यस्तो कार्य उल्लेखनीय भन्नु पर्यो भने चाहिँ त्यस्तो के छ? अब यसमा चाहिँ तुलना कम्पेरेटिभली भन्न त अब अप्ठ्यारो भयो होइन। जस्तै हामीले विकास निर्माणको मुख्यतया विकास निर्माणको सेवा प्रवाह गर्छौँ लगायत अरू जनरली त छँदै नै छ। विकास कार्यक्रम सञ्चालन गर्ने चाहिँ हाम्रो मेन कार्यक्रम चाहिँ त्यो हुन्छ। दैनिक प्रशासनिक कामको अधिकांश चाहिँ जिम्मेवारी नै वडामा तोकिएको छ। त्यसो हुँदाखेरि वडाबाटै नजिकैबाटै सम्पन्न हुन्छ। त्यो बाहेक हामीले नगर कार्यपालिकाको कार्यालयमा हुने कामहरूमा पनि सकेसम्म सेवाग्राहीलाई रिसिभ गर्ने भनौँ न, उहाँलाई
कार्यालयमा प्रवेश गरेदेखि के गर्ने, त्यो काम कहाँबाट हुन्छ र कसरी चाहिँ सजिलो हुन्छ, के ल्याउनुपर्छ लिखित रूपमा एउटा अभ्यास भनौँ न। प्राय कहीँ गएपछि यो फर्काइदिनु भयो, के भयो, दुःख भयो, यस्तो भयो भन्ने चलन हुन्छ। केही कारणले उहाँको काम हुन सकेन भने हामीले चाहिँ, मैले र मेरो साथीहरूले पनि, मैले उहाँहरूलाई पनि भन्ने गरेको छु, लिखित रूपमा उहाँको फाइलमा, उहाँको निवेदनमा लेखिदिनुहोस् 1 2 3 4 यो डकुमेन्ट, यो प्रक्रिया, यो कुरा पुरा गरेर आउनुहोस्, फर्किनु पर्दैन भनेपछि कतिपय चाहिँ यतिकै भन्दा रिसाउनुहुन्छ, यो किनभने धेरै कुरा सम्झिँदैन, अनि एकपटक गरेर ल्याएको कुरा यतिकै मौखिक रूपमा भन्दा अर्को पटक पनि बिग्रिन सक्छ। अब सबै कुरा हामीले प्रक्रिया पनि नियम कानुन त मिच्न सक्दैनौँ, प्रक्रिया त फलो गर्नै पर्छ। त्यसो गर्दा त्यो लेखेरै यो ल्याउनुहोस् भनेपछि चाहिँ उहाँहरू सन्तुष्ट हुनुहुन्छ। यो भनेपछि सेवाग्राहीहरूले त्यस्तो गुनासो गर्ने गरी काम भएको छैन, जो सन्तुष्ट नै हुनुहुन्छ। सेवा प्रवाहको हिसाबले एकदमै चाहिँ निराश भएर चाहिँ फर्काएका छौँ जस्तो लाग्दैन। तपाईँ कहाँ त्यस्तो केही खास उजुरीहरू आउने गर्छ? तपाईँ प्रशासनिक प्रमुख पनि हुनुहुन्छ। आउँछ, एकदमै आउँछ, किनभने धेरै कुरा चाहिँ त्यो हामीले बुझाउन सक्दैनौँ, त्यो हाम्रो कमजोरी हो। किनभने उहाँ यस्तो भनिदिनु भयो, यस्तो गरिदिनु भयो, यसो गरेर पठाइदिनु भयो भन्ने खालका ती जनरल टु दि पोइन्ट आउने कुरा त हामीले इन्स्ट्यान्टली त्यसलाई सल्भ गरि नै हाल्छौँ। तर जनरली सेवाग्राहीले अलिकति चाहिँ दुखेसो गर्ने, गुनासो गर्ने कुरा चाहिँ यो यस्तो भयो, यो गरिएन, यो भएन भन्ने, त्यो जुन कुरा हामीले बुझाउन सकिराखेका छैनौँ र अप्ठ्यारो महसुस गर्नुभएको छ। उहाँ सबै कुरा त हामीलाई थाहा हुँदैन, हामी एउटा सेवा प्रदायक भएर बस्दा एउटा हुन्छ, हुन त सबैको चित्त बुझाउन पनि नसकिएला, पानी पनि सबै कुरा पानी हुन्छ हैन। अब सकेसम्म चाहिँ अनि मलाई चाहिँ कस्तो लाग्छ भने हामी बिरामी भएर गइयो भने एउटा अस्पतालमा हाम्रो अपेक्षा धेरै हुन्छ, अनि यदि त्यहाँ व्यवहार राम्रो भएन, सही जानकारी भएन भने हामीलाई त्यहाँ रिस उठ्छ। यद्यपि त्यहाँ चाहिँ सकेसम्म राम्रो गर्न त खोजिराख्नु भएकै हुन्छ। मलाई यो सार्वजनिक सेवा प्रवाह, प्रशासनिक सेवा प्रवाहमा पनि त्यस्तै लाग्छ। उहाँहरूको अपेक्षा धेरै हुन्छ, सरल भइदिए हुन्थ्यो, जाने बित्तिकै काम भइदिए हुन्थ्यो, धेरै कुरा जुटाउन नपरे हुन्थ्यो। म चाहिँ जेन्युइन समस्या लिएर आएको थिएँ, बारम्बार धाउन नपरे हुन्थ्यो भन्ने हुन्छ। त्यो कुरा अधिकांश कुरा चाहिँ हामीले कन्भिन्स गर्न, बुझाउन, उहाँहरूलाई सम्झाउन नसक्दाखेरि चाहिँ अलिकति गुनासो आउने हुन्छ। तर सिधै एकदमै अप्ठ्यारो हुने, एकदमै सेवाग्राहीलाई मर्का पर्ने गरी चाहिँ त्यस्तो अहिलेसम्म परेको छैन। ठिक छ ओमनाथ सर, अब कार्यक्रमको एकदमै अन्त्यमा छौँ। तपाईँ योजना तथा प्रशासन शाखा प्रमुख हुनुहुन्छ काउसती नगरपालिकाको। तपाईँको अब अनुभव मात्रै सोध्न चाहन्छु म। जस्तो काउसती नगरपालिकाभित्र विभिन्न योजनाहरू, ठुला साना योजनाहरू, आवश्यकताका योजनाहरू, गौरवमय योजनाहरू सञ्चालित छन्। कोही चाहिँ सम्पन्न हुने अवस्थामा छन्, कोही सुरु हुने अवस्थामा छन्, कोही हुँदैछन् होइन। अब त्यस्ता योजनाहरू सञ्चालन गर्दाखेरिमा विशेष गरी कस्ता कस्ता समस्याहरू आउने गर्दा रहेछन्? जस्तो बजेटको समस्या भयो, बजेट विनियोजन बाँडफाँडको समस्या भयो, त्यसै गरी त्यहाँको स्थानीय जनताहरू होइन, कोहीलाई चित्त नबुझ्ने योजना पनि हुनसक्छ, व्यक्तिगत स्वार्थको हिसाबले कहीँ चाहिँ त्यस्तो बाधा अवरोध उत्पन्न हुने समस्या पनि हुन सक्ला। यो मेरो अनुमान मात्रै। ती बाहेक त्यस्ता र अन्य त्यस्ता केही अप्ठ्यारोहरू चाहिँ आउँदो रहेछन्? अनुगमनमा पनि जानुहुन्छ नि त तपाईँहरू होइन? कस्तो देखिएको छ भने अहिलेको समकालीन विकास कार्यक्रमलाई हेर्दाखेरि हामीले योजना छनौटदेखि चाहिँ ध्यान पुर्याउनु पर्ने। छनौटदेखि हाम्रो कस्तो भने हाम्रो आवश्यकताहरू यही वर्ष, यही बजेटले, यही पटक नै सबै चाहिँ सम्पन्न भएर एकदमै हुनुपर्ने, हामीलाई नै सम्बोधन गर्नुपर्ने भन्ने जनरल समाजको अपेक्षा त्यस्तो देखिन्छ। फर्स्टमा त्यसलाई सम्बोधन गर्नको लागि जहाँबाट योजना छनौट हुन्छ, जनरली हाम्रो योजना वडा समितिले टोल टोलमा गएर छनौट गर्नुहुन्छ। त्यसरी टोल टोलमा छनौट गर्दा प्राथमिकता निर्धारण, यसपटक यति बजेटले यो काम सम्पन्न गर्न सकिन्छ, अर्को पटक यसरी सम्बोधन गर्न सकिन्छ, यो योजना नपरेको ठाउँमा यो गर्न सकिन्छ भन्ने अर्को छनौटको क्रममा चाहिँ एउटा त्यो हुन्छ। अर्को योजना कसले सञ्चालन गरेको छ त्यसमा हामी ध्यान दिन्छौँ। कसको लागि सञ्चालन गरिएको छ चाहिँ महत्त्वपूर्ण कुरा हो, तर कसले सञ्चालन गर्छ भन्ने कुरामा
आइरहेको छ कि समस्या। कुनै ठाउँमा हजुरले भनेको जस्तै टोलको कुनै इस्यु, सामाजिक इस्यु, राजनीतिक इस्युलाई लिएर ठिक हुँदाहुँदै पनि काम गरेको ठिक भएन भनिदिने अथवा उजुरी गर्ने, के गर्ने, रिसिभी गर्ने, सहयोग, सकारात्मक सहयोग नगर्ने। आखिर आफ्नै योजना हो, मिलेर गर्दा गर्दै सुधारे त धेरै राम्रो हुन्छ। त्यो पाटो अर्को देखिएको छ। अर्को अब कार्यान्वयनको पाटोलाई हेर्दाखेरि अहिले म जनरल कुरामा गरेको छु, टेक्निकल कुरामा पनि म आउँछु। जनरल कुरोमा हाम्रो जेठ असारमा नगरसभा सकिसकेपछि हामीले योजना कार्यान्वयन प्रक्रिया अघि बढाउँछौँ। तर योजना कार्यान्वयन समयमा गर्नलाई हामीलाई ठुलो चुनौती छ, एकदमै ठुलो चुनौती छ। काउसेत नगरपालिकामा पनि गत वर्ष हामीले सिकाएको वर्ष भन्यौँ, यस वर्ष कार्यान्वयनको वर्ष भन्यौँ। र यसपटक हामीले एउटा अभियान नै के चलायौँ भने उपभोक्ता समिति गठनको निश्चित समयमा गरेर उपभोक्ता समिति अभिमुखीकरण हामी जुन दिन गर्छौँ त्यो दिन योजनाको इस्टिमेट समेत गरेर त्यहीँ जहाँ हामी अभिमुखीकरण गर्न वार्डमा पुगेका छौँ त्यहीँ चाहिँ योजना सम्झौता गर्ने भनेर अभियान ल्यायौँ। त्यसले केही परिवर्तन त गर्यो, तर जुन अपेक्षा हामीले गरेका थियौँ त्यो त्यति चाहिँ गर्न सकेन। त्यसमा केही टेक्निकल समस्याहरू पनि जोडिएर आए। कतिपय योजनाहरू बर्खाको समयमा इस्टिमेट गर्न नसकिने, त्यो बर्खाको समयमा त्यो चाहिँ काम अगाडि बढाउन नसकिने एउटा। अर्को लागत सहभागिताले चाहिँ अलिकति समस्या ल्यायो। लागत सहभागितालाई पनि समाधान गर्नको लागि कुन कुन योजनामा लागत सहभागिता जुटाउनुपर्छ र कुन कुनमा चाहिँ जुटाउन सकिँदैन। हाम्रो चाहिँ नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू लगायत कार्यालयको टिम सबै वार्डमै पुगेर त्यहाँको वडा समितिसँग छलफल गरेर प्रत्येक योजनामा यो योजनामा किन लागत सहभागिता उठाउन सकिँदैन अथवा यो योजनामा कति उठाउन सकिन्छ भन्ने टुङ्गायौँ। त्यसरी पनि त्यो कुरालाई चाहिँ समाधान गऱ्यौँ। त्यसपछि हामीले निश्चित समय दिएर योजना सम्झौताको समय यतिभित्र चाहिँ ल्याइसक्नु भनेर, त्यसो गर्दाखेरि धेरै चाहिँ परिवर्तन पोहोरको भन्दा तुलनात्मक रूपमा हामी छिटो छौँ। कतिपय वार्डमा योजनाहरू सकिसकेका छन्, कतिपय वार्डमा लगभग सकिसकेका छन् र यदि यही गतिमा सबै कुराले साथ दिएर गयो भने हामी असार पुग्नु चाहिँ पर्दैन योजना सम्पन्न गर्नको लागि। त्यो चाहिँ तिनै हुन्। हजुर, जस्तो योजना सञ्चालन गर्दाखेरिमा, प्रक्रियामा लैजाँदाखेरिमा, कार्यान्वयन गर्दाखेरिमा आउने मुख्य मुख्य समस्याहरू। हजुर हजुर, त्यसलाई अब त्यो सँगसँगै अब सबै ठाउँमा प्राविधिक जनशक्ति हामीले पुर्याउन सकिराखेका छैनौँ। यद्यपि पोहोरभन्दा चाहिँ यसपालि हामीले क्लस्टर बनाएर 2-3वटा वार्डलाई चाहिँ एउटा कम्तीमा ओभरसियर लेभलको प्राविधिक पुग्ने गरी त्यो गरेका छौँ। त्यो प्राविधिक नपुग्दाखेरि चाहिँ सबै योजनाहरू बारम्बार अनुगमन गर्न नसकिने भनौँ न, बारम्बार उहाँहरूलाई टेक्निकल सपोर्ट गर्न नसकिने ती समस्याहरू छँदै नै छन्। आगामी वर्षमा सुधार, आगामी वर्षमा त एकदमै त्यो सुधारोन्मुख, द्रुत सुधारोन्मुख पनि छ। ठिक छ। अब योजना जो नगरपालिका अन्तर्गत भइरहेका योजना छन् त्यसबारेमा मैले तपाईँलाई केही जिज्ञासा राखेँ अनि त्यस्तै गरी प्रशासकीय कुराहरू पनि यहाँसँग मैले केही जिज्ञासा राखेँ। अब मैले भन्न छुट्याएका तपाईँले भन्नुपर्ने एकजना योजना तथा प्रशासन शाखा प्रमुखको हैसियतले टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? के छ त्यस्तो? अघिकै प्रसङ्गमा जोड्दै मैले सम्झेँ जुन चाहिँ कसले सञ्चालन गरेको छ र कसको लागि भन्ने कुरा जुन भन्दै थिएँ म। अहिले हामीले चाहिँ कसले सञ्चालन गरेको छ भन्नेमा जोड दियौँ कि आफ्नो घर अगाडिको बाटो त्यो ठेकेदारले बनाउँदैछ भने वास्ता नगर्ने, बाटो त हाम्रो भन्दैछ। अनि उपभोक्ता समितिले गर्दाखेरि चाहिँ अलिकति हुने, तर त्यसमा चाहिँ कस्तो छ भने त्यसको हिडन कुरा भनौँ न, प्राय चाहिँ उपभोक्ता समितिले काम गर्न खोज्ने, त्यसमा हामीले लागत सहभागिता गरेर त्यसलाई अझै थप होस्, व्यवस्थित होस् भन्छौँ। उपभोक्ता समितिले ठेकेदार मार्फत कार्य गराउने, यसलाई हामीले रोक्न चाहिँ एकदमै धेरै प्रयास गरिराखेका छौँ। कतिपय भइराखेको नि छ, कतिपयमा पुगेको छैन। उपभोक्ता समितिसँग सबै खाले क्षमता हुँदैन, सबै खाले टेक्निकल क्षमता नि हुँदैन, उपकरण पनि हुँदैन, सामग्री पनि हुँदैन। कतिपय योजनाहरू उपभोक्ता समितिले सञ्चालन गर्न सक्दैन, तर उहाँहरूले गर्न खोज्नुहुन्छ र उहाँले योजना सञ्चालन गर्न खोज्नुहुन्छ र उपभोक्ताले ठेकदारलाई ठेक्कामा दिनुहुन्छ। त्यसो गर्दाखेरि अहिले बुझ्नुपर्ने पाटो के छ भने, मानौँ कुनै 20 लाखको पिचको योजना छ, उपभोक्ता समितिले लिनुहुन्छ, हामीले सम्झौता गर्छौँ, त्यसपछि ठेकदारलाई उहाँहरूले दिनुहुन्छ कि त्यो रोक्न नसकिएको अनि उहाँहरूको टेक्निकल। त्यसले गर्दाखेरि लागत बढी
पढ्न जाने हुन्छ या अलिकति गुणस्तरीय काम नहुने? मानौ 20 लाखमा 500 मिटर एउटा अनुमान, यो उदाहरण मात्रै, त्यो हिसाब मिल्दैन। 20 लाखमा 500 मिटर बाटो पिच हुन्थ्यो भने उहाँहरू के भन्नुहुन्छ भने अब त्यो उहाँहरूले लगाउने ठेकदारले 600 मिटर गरिदिन्छ, अनि हामीले उपभोक्ता समितिले गर्दा 600 मिटर बाटो पिच गऱ्यौँ भन्नुहुन्छ। अनि उपभोक्ता समितिले गरेको हुनाले अलिकति ध्यान पनि दिनुहुन्छ फेरि त्यहाँको क्वालिटीमा भनौँ न। तर त्यही कुरा चाहिँ कार्यालयले ठेक्कामा लगायो भने 20 लाखको मानव ई-बिडिङ गर्यो अथवा ठेक्का प्रक्रियामा गयो भने घटेर 15 लाख 14 लाख आउन सक्छ। 5-6 लाख त्यहाँ बचत भएको हुन्छ। त्यो 5-6 लाख बचत सँगसँगै ठेकदारले कर तिरेको हुन्छ, राज्यलाई तिर्नुपर्ने, त्यो पनि राज्यलाई नै आम्दानी भयो। त्यो घुमेर आउने रकम फेरि त्यही योजनामा लगाउँदा त त्यो 100 मिटरको ठाउँमा त 300 मिटर बनाउन सकिन्थ्यो। समस्या कहाँनिर भयो भने ठेकदारले गरेको भनेपछि हामीले पनि वास्ता नगर्ने, बाटो त हाम्रो उपभोक्ताले चाहिँ वास्ता गर्नुपर्ने। ठेकदारलाई बारम्बार ताकेता गरेर बारम्बार चाहिँ त्यहाँको उपभोक्ताले ओके नगर्दासम्म ठेकदारले भुक्तानी कुनै हालतमा पाउन सक्दैन। त्यो जोसुकै होस्, जहाँसुकैबाट ठेक्का लगाइएको होस्, त्यहाँको सम्बन्धित ठाउँकोले यो ठिक छैन, टेक्निकल्ली ठिक छैन। अब उपभोक्ता समितिले लिएर ठेकदारले गर्दाखेरि पनि गर्ने त्यही इस्टिमेट अनुसार हो, हामीले ठेक्का मार्फत गराउँदा गर्ने पनि त्यही अनुसार हो। तर उहाँ अब यो पाटो चाहिँ अलिकति त्यो बुझाइको कमी अथवा हजुर झ्याप्पै सुधार गर्नलाई त टाइम लाग्छ। उपभोक्ताहरूलाई त्यो सञ्चालित योजनाप्रति अपनत्व महसुस गराउन पनि अलिकति अप्ठ्यारो के समस्या हुन्छ भने अब हामीले उपभोक्ता समितिबाट गर्दा उहाँहरूले माइनसमा काम गराउनुपर्छ, ऋणमा। अनि ठेकदारले काम गर्ने भएपछि ती बिल भरपाई लगायत डकुमेन्टहरू वास्तविक नआउन सक्छन्। त्यसो गर्दाखेरि उहाँहरूले चाहिँ उताको पाटो देख्नुहुन्न, यता चाहिँ प्रशासनिक जटिलता भयो, अलिकति हरकट्टी भयो, बिल भरपाई मिलेन, के भएन, त्यो पाटो चाहिँ अप्ठ्यारो मान्नुहुन्छ। यसलाई बिस्तारै अब त्यो अपनत्व आफ्नो ठाउँमा काम हुने भएपछि जोसुकैबाट सञ्चालित भए पनि आफूले अपनत्व लिनुपर्छ, आफ्नो ठाउँको क्वालिटी बन्नुपर्छ र आफूले गर्ने कामहरू पनि त्यसरी नै गरियो भने समग्र हाम्रो विकास चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ सिकाइकै रूपमा चाहिँ यो अगाडि आएको कुराहरू रहेको छ। हुन्छ अमरनाथ सर, यहाँलाई कार्यक्रम हाम्रो कावासोती आएर कावासोती नगरपालिकाले सञ्चालन गरेका मुख्य योजनाहरूको अवस्था, कार्यान्वयन प्रक्रिया के कस्तो भइरहेको छ र दैनिक प्रशासनिक कुराहरू लगायत अन्य विविध कुराहरूमा हामीलाई यो जानकारीमूलक चाहिँ अन्तर्वार्ता दिनुभयो, हामीलाई यो समय उपलब्ध गराउनु भयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ हामी। हस्, हजुरहरूलाई पनि कावासोती नगरपालिकाको विकास निर्माणको कार्य सम्बन्धमा एउटा जानकारी गराउने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्। दर्शकबिन, कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीको आजको श्रृङ्खला हामीले कावासोती नगरपालिकाका योजना तथा प्रशासन शाखा प्रमुख होमनाथ काफ्लेसँगको कुराकानीलाई प्रस्तुत गर्यो। कार्यक्रम आजलाई यति नै। सम्पूर्ण युनिट सहित म कार्यक्रम प्रस्तुता सन्दा गुरुङ बिदा चाहन्छु। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभ साता। समृद्ध कावासोती निर्माणमा भरत प्रयास। टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।